राष्ट्रले एउटा अनुभवी सज्जन सुशील के भन्नु भनिकन साध्य नै छैन त्यस्तो नेता एउटा गुमाएका छ त्यसको पूर्ति अहिलेसम्म देखेका नेतामा चाहिँ त्यो गुण जुन सुभाषजीमा थियो सबैले समेटेर लग्ने एउटा विद्वान त्यो त्यो चाहिँ राष्ट्रले गुमाए हामीले गुमाए त्यो हाउसको पनि एउटा गहनाको रूपमा एउटा डायमन्डको रूपमा हामीले पाएका थिए आज उहाँको विदाईको लागि उहाँको घरमा आए आउने मौका मैले पाएँ र हामी सबैलाई दुःखको घडी छ र सबै परिवारजनलाई चाहिँ त्यो शक्ति पशुपतिनाथले भगवान्ले दियोस् भन्ने शुभकामना दिन्छ यो घटना हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो जतिखेर घटना घटेको कति मैले भोलिपल्ट थाहा पाएँ भोलिपल्ट बिहान मैले थाहा पाएँ थाहा पाउन साथ मलाई त विश्वासै भएन पहिलो क्षणमा त तर चाहिँ विभिन्न मिडिया र उसमा मेरो छिमेकी पनि हुनुहुन्छ उहाँ त्यस कारण चाहिँ खालि राष्ट्रलाई मात्र होइन हामीले एउटा अभिभावक गुमाएको महसुस हामीले गरे चाहे यो टोलले होस् चाहे चाहिँ देशले होस् चाहे त्यो हाउसले होस् एउटा सज्जन अभिभावक गुमाएको महसुस हामीले गरेका छौँ आज नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा आउनुभएको छ त्यो पनि भनौँ होइन नेपालको इतिहासमा दुई पटक संविधान सभाको निर्वाचन भयो दुवै पटकका अध्यक्ष उहाँ हुनुहुन्थ्यो उहाँको मृत्युको आज स्मरण गर्दै गर्दाखेरि अब यस कसरी लिन सकिन्छ यो एउटा मृत्यु पनि व्यक्ति पछि फरक हुँदो रहेछ देशभक्त व्यक्ति मर्दा सारा देशहरू हुँदो रहेछ त्यसैले यो सुभाष चन्द्र नेमान असाधारण व्यक्तित्व यो राष्ट्र निर्माणमा यो राष्ट्रका हरेक परिवर्तनको लडाइँमा असाधारण भूमिका निर्वाह गरेको शालीन व्यक्तित्व हुनुहुन्थ्यो उहाँलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न म नेकपा एमालेको 31 नम्बरवटा पार्टी कमिटीको अध्यक्ष म यो कार्यालयमा उपस्थित भएको छु अब यो आज दुःखद क्षण हो यस समय त सबैले सबैको प्रशंसा गर्छन् त्यो यथार्थलाई भुलेर फरक के छ उहाँमा हुन त मृत्युपछि सबैले मान्छेका गुणै गुण देख्छन् तर उहाँ कहिले विवादमा नआएको मान्छे यहाँ धेरैवटा हाम्रो नेपालमा धेरैवटा सभामुख पनि हुनुभयो हरेक सभामुखहरू चाहिँ सभामुख जस्तो होइन धेरै विवादित हुनुभयो तर उहाँ कहिले विवादमा नआएको शालीन व्यक्तित्व सभामुख भनेर सम्झ्यो कि सुभाष नेमाङलाई नै सम्झिन्छ देशले नै त्यसरी सम्झिन्छ त्यसो भएको हुनाले उहाँको चाहिँ प्रशंसाभन्दा पनि उहाँले पुर्याउनु भएको योगदान प्रति हामी एउटा गहिरो स्मरण गर्दै उहाँको निधनमा पार्टीलाई मात्र होइन सारै देशलाई नेपालको परिवर्तनको आन्दोलनलाई ठुलो क्षति भएको महसुस हामीले गरेका छौँ दाइखेरि उहाँ जीवित हुँदाखेरि के सम्मान गर्यो त एमाले या यो समाजले मृत्यु पछाडिको यो प्रशंसाको खास अर्थ पनि होइन या आरोपै लाउँदा त नौटङ्की भन्न पनि त सकिएला नि होइन त्यसरी सोचियो भनेदेखि त्यो यस्तो हुन्छ कुनै पनि नेताहरूलाई पहिला जुनसुकै अवस्थामा राम्रो काम या नराम्रो काम जे गर्दा पनि त्यो नेतालाई पहिला प्रशंसा गरिँदैन जब उहाँको देहान्त पछाडि सबैलाई चाहिँ प्रशंसा गर्ने हाम्रो चलन पनि छ त्यो चलन भएको हुनाले आज हामी चाहिँ श्रद्धाञ्जली अर्पण गर्न आएका शालीन नेता कुनै पनि वाद विवादमा नपर्नु भएका अहिलेसम्मको नेकपा एमालेका नेतामा साह्रै राम्रो नेता र दुईखेप चाहिँ संविधान सभाको अध्यक्ष पनि हुनुभएको र उहाँका सम्पूर्ण परिवारलाई हामी सम्झना गर्दै श्रद्धाञ्जली कार्यक्रममा आएका छौँ हामी नेकपा एमाले परिवारकै सबैजना भएको नाताले आएका छौँ धन्यवाद जुझार योद्धा पार्टीप्रति प्रतिबद्ध महान व्यक्तित्व हुनुहुन्थ्यो उहाँ निष्कलङ्कित सबैको प्रिय मान्य व्यक्ति हुनुहुन्थ्यो र उहाँको आज अप्रत्याशित अकल्पनीय ढङ्गबाट निधन भयो सारा देश मात्र नभएर
अन्तर्राष्ट्रिय जगत पनि भाव विरल भएका छन्। यो दुःखद घडीमा म राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपाल परामर्श प्राज्ञिक परामर्श समितिको केन्द्रीय सदस्यको हैसियतले म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। तपाईँ त शिक्षक पनि हुनुहुँदो रहेछ, नेपाली समाजलाई धेरै हदसम्म बुझ्ने पनि अवसर पाउनुभएको हुनुपर्छ। यसर्थ यो मृत्यु पछाडि प्रशंसा जीवित रहँदासम्म महत्त्व नदिने हजुर नेपाली समाजको प्रवृत्ति हो या मानवीय नियति नै यही हो? यो एउटा प्रवृत्ति नै मान्नुपर्छ, तर पनि उहाँको निधन नहुँदा पनि उहाँ सम्मानित व्यक्तित्व संविधानका पिता सशक्त व्यक्तित्व उहाँ कानुनमा पनि त्यति नै चाहिँ प्रष्ट मन्त्री हुँदा पनि प्रष्ट र संविधान सभाका अध्यक्ष हुँदा पनि उहाँ स्पष्ट र सशक्त पनि यसले यति भनिँदाखेरि उहाँका दुर्गुण अत्यन्तै कम छन् मैदानमा रहेका राजनीतिज्ञहरूको बिचमा उहाँलाई राख्दाखेरि। यति हुँदै गर्दाखेरि त उहाँले सभामुखको हैसियतमा त्यसै गरी सफलतापूर्वक कार्यकाल पुरा गर्नुभयो। नेपालको इतिहासमा दुईपटक भएको संविधान सभाको अध्यक्ष भएर पनि उसै गरी सफलतापूर्वक कार्यकाल पुरा गर्नुभयो। यो उहाँको सफलताको मानकलाई साँच्चै मूल्याङ्कन गरेको हुन्थ्यो भनेदेखि त त्योभन्दा माथि उहाँलाई राष्ट्रपति बनाउन सकिन्थ्यो होला। यद्यपि आरोप प्रत्यारोपकै कुरा गर्ने हो भनेदेखि इतिहासमा बनेका कुनै पनि राष्ट्रपतिहरू निर्विवाद रहन सकेनन् पनि त भन्न सकिन्छ। त्यो अभावलाई त उहाँले पुरा गर्न सक्ने क्षमता त राख्नुहुने रहेछ नि त। त्यस्तर्फ किन सोचेन नेपाली राजनीतिले, किन सोचेन नेकपा एमाले, किन सोच्नु भएन तपाईँहरूले? वास्तवमा सुभाष हेमबाङज्यू उहाँ कुनै पनि पदको लोलुप्तामा हुनुहुन्न थियो जस्तो मलाई लाग्छ। उहाँले निशर्त रूपमा त्यस्तो राष्ट्रपति जस्तो पद प्राप्त गर्नुपर्ने हैसियत राख्नुहुने देशको एउटा महान व्यक्तित्व हुनुहुन्थ्यो, तर पद लोलुप्तामा उहाँ लाग्नु भएन। पार्टीले जस्तो निर्णय गर्छ पार्टीको निर्णयलाई अक्षरश पालन गर्ने एउटा सशक्त व्यक्ति हुनुहुन्थ्यो। त्यसो भएको हुनाले पनि उहाँले त्यो पद पाउनै पर्छ भन्ने कहिले पनि त्यो चाहना राख्नु भएन। पार्टीले जे निर्णय गर्छ पार्टीले गरेको निर्णयलाई नै उहाँ स्वीकार गर्नुहुन्थ्यो। सबै मान्छेलाई किन पार्टीले निर्णय गरेन? हो त्यो पार्टीको निर्णयको कुरो हो। हामीले भन्नु मैले यसकारण यो विषय जोडेँ कि भोलिका दिनमा मृत्यु पछाडिको प्रशंसा र भइरहेको क्षमतालाई सदुपयोग नगर्ने प्रवृत्तिलाई क्रमभङ्ग गर्नको लागि नेपाली राजनीतिले पाठ पो सिक्नुपर्छ कि भन्ने कोणबाट यहाँलाई प्रश्न गरे। हजुर, नेपाली राजनीतिमा त्यस्ता व्यक्तित्वहरूलाई पार्टीले सम्मानित चाहिँ गरेकै हो। संविधान सभाको अध्यक्ष जस्तो गरिमामय पदमा उहाँलाई पार्टीले स्थापना गर्यो, पार्टीले पुर्यायो र उहाँले चाहनुभएको भए देशको लागि राष्ट्रपति हुने उहाँको सम्भावना रहेको थियो। तर पनि राजनीति देशको राजनीति त्यस्तै हो, हजुरले पनि बुझिराख्नु भएको छ, मैले के भन्नु र।